विद्यालय तहमा सरकारी ढुकुटीबाट तलब खाने शिक्षक 1.5 लाख छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेल ती शिक्षकका लागि अलग्गै अस्पताल बनाउने कसरतमा छन्। मन्त्रीले बनाएको समितिले शिक्षक र तिनका परिवारका सदस्यलाई उपचारमा 40 देखि 50% छुट दिने गरी 300 शय्या क्षमताको अस्पताल बनाउन सुझाव दिएको छ। शिक्षकका लागि अलग्गै अस्पताल खोल्ने गृह कार्य भइरहँदा सरकारी ढुकुटीबाट तलब खाने निजामती कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका लागि अलग अलग अस्पताल सञ्चालनमै छन्। राज्यले पालेकाहरूका लागि एकपछि अर्को छुट र सुविधा दिइरहँदा विपन्नहरूले भने उपचार नै पाउन नसक्ने अवस्था छ। शिक्षा मन्त्री पौडेलले कार्तिकमा गठन गरेको समितिले चितवनको भरतपुर महानगरपालिका 15 भगवानपुरमा अस्पताल बनाउने प्रस्तावसहित बुधबार सुझाव प्रतिवेदन बुझायो। मन्त्री पौडेलले समितिको सुझाव अनुसार मन्त्री परिषदमा प्रस्ताव लाने तयारी गरेका छन्। सरकारी ढुकुटीबाट तलब खानेहरूका लागि अहिले नै 4वटा अस्पताल छन्। तिनै मध्येको एक हो निजामती कर्मचारी अस्पताल। मङ्गलबार दिउँसो यो अस्पतालमा बिरामीको चाप खासै थिएन। बिरामी कम भएकाले स्वास्थ्यकर्मी फुर्सदमै देखिँदा अस्पतालको प्राङ्गणमा सिरहाका अञ्जनी कुमार महतो बेचैन देखिए। घाँटीमा समस्या देखिएकाले उनी साथीसँग ऋण काटेर बिहानै अस्पताल त पुगे, तर साथमा रहेको रकमले पुग्ने हो होइन भन्ने प्रश्नले घेरिए। मलाई भन्नुभयो कि घाँटीको पाइप राख्नुपर्छ अरे, अनि त्यसपछि मलाई थाहा थिएन यो कुरा, अनि बिल काट्न आउनु पर्यो। त बिल काट्दाखेरि अब मसँग त्यति पैसा थिएन, अब के गर्ने, अहिले अप्ठ्यारो भयो। अहिले अप्ठ्यारो हुँदाखेरि अब म साथीलाई फोन गरेँ, उताबाट पैसा पठाएँ एकाउन्टमा, अनि म पैसा झिकेर अनि फेरि अहिले आउँदाखेरि अब ढिलो भयो। ढिलो भन्दा 2 बजेपछि भन्छन्, 2 बजेपछि पनि हुने हो कि नहुने हो त्यो भन्नै सक्नु भएन कसैले ठ्याक्कै। अब त्यहाँ डाक्टर आउनुहुन्छ, त्यहाँ गएर सोध्नुहोस् अनि त्यसपछि थाहा लाग्छ। म त्यसैको पर्खाइमा 2 बजे पर्ख्या हो अहिले। अस्पतालमा सरकारी ढुकुटीबाट तलब खाने निजामती कर्मचारी र तिनका परिवारका सदस्यले सबै उपचारमा 40 देखि 50% छुट पाउँछन्। तर ऋण काटेर आइपुगेका महतो जस्ता विपन्नलाई कुनै सहुलियत छैन। पुरै शुल्क असुलिन्छ। अर्थात् महतो जस्ता विपन्न नागरिकले तिर्ने शुल्कबाट कर्मचारी र तिनका परिवारका सदस्यलाई उपचारमा छुट दिइएको छ। 2066 मा स्थापना भएको अस्पतालमा दैनिक औसतमा 700 हाराहारी बिरामीले उपचार गराउँछन्। तीमध्ये 200 हाराहारी मात्र कर्मचारी र तिनका परिवारका सदस्य हुन्। अर्थात् कर्मचारी र तिनका परिवारका सदस्यलाई छुट दिएको अस्पतालको खर्च भने अरू बिरामीले ठेगिरहेका छन्। अस्पताल त खोल्न त नेपाल सरकारको बजेटमै खोलियो हैन। जब मन्त्रालय फरक भए तापनि हाम्रो सरकार त एउटै बजेटबाट आएको छ, नेपाल सरकारले दिएको हो। त्यो दिँदाखेरि अस्पताल त्यत्रो संरचना गरिसकेपछि कुनै व्यक्ति विशेषलाई मात्र राखेर आफ्नो क्यापासिटी छ भने त्यसलाई मात्र राख्नुभन्दा सबैको पहुँचमा पनि होस् र जसको लागि गरिएको त्यसलाई विशेष सुविधा होस् भनेर चाहिँ यो हाम्रो पोलिसीमा गएको हो। सरकारी ढुकुटीबाट तलब खाने कर्मचारीका लागि यो कान्छो अस्पताल हो। सेनाका लागि 1982 देखि नै अस्पताल सञ्चालनमा छ। गत वर्ष सेनाको अस्पतालमा 3,46,000ले उपचार गराए। तीमध्ये 64,000 मात्र बहालवाला सैनिक र तिनका परिवारका सदस्य हुन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका पनि अलग अलग अस्पताल छन्। सुरक्षा निकायका 3वटै अस्पतालमा सुरक्षाकर्मी र तिनका परिवारले शल्यक्रियासम्मको उपचारमा 1 रुपैयाँ पनि तिर्नु पर्दैन। उनीहरूले औषधि पनि निशुल्क पाउँछन्। बहालवाला मात्र होइन, अवकाश प्राप्त सुरक्षाकर्मीलाई पनि त्यो सुविधा छ। 2062 मा स्थापित सशस्त्र प्रहरी अस्पताल 2073 देखि आम नागरिकका लागि खुला छ। तर गत वर्ष त्यहाँ सशस्त्र प्रहरी र तिनका परिवारका 79,000ले उपचार गराउँदा 8,000 सर्वसाधारण मात्र पुगे। अस्पताल सञ्चालनमा सरकारी ढुकुटीबाट गत वर्ष मात्र 43 करोड 44 लाख रुपैयाँ खर्च भयो। 5 करोड 75 लाखको औषधि बाँडेको सशस्त्रले आम्दानी 42 लाख 41 हजार मात्रै गर्यो। नेपाल प्रहरी अस्पतालमा गत वर्ष प्रहरी र उनका परिवारका 1,42,000ले उपचार गराए। प्रहरी बाहेक 1,51,000ले पनि उपचार सेवा लिए। तर प्रहरी अस्पताल आफ्नै कमाईमा सञ्चालन हुन भने सकेको छैन। सरकारले बजेट दिनु परिरहेकै छ। विभागीय प्रहरी कर्मचारीको लागि त सम्पूर्ण सेवा फ्रीमा हामीले दिइराखेका छौँ। त्यसबाहेक उहाँहरू बाहिर रेफर हुँदा पनि त्यसको शोध भर्ना पनि हाम्रो अस्पतालले गर्ने गरेको छ। त्यसबाहेक उनका परिवारलाई यहाँ भएको सुविधाहरू चाहिँ एकदमै न्यून शुल्कमा हामीले उपलब्ध गराइराखेका छौँ। धेरै थोरै औषधिहरू फ्रीमा दिन्छौँ। लगभग बहालवालाको जति औषधि परिवारले त पाउनुहुन्न, तर भूतपूर्व प्रहरीको हकमा चाहिँ हामीले बहालवालाले पाउने जतिकै औषधि भनेको त्यो चाहिँ टेन्डरमा भएको औषधिहरू हामीले फ्री दिइराखेका छौँ।
राज्यबाट कुनै सुविधा नपाउनेहरूका लागि उपचार शुल्क सस्तो बनाउनुको साटो सरकार व्ययभार बढाएर राज्यबाट पोषितहरूलाई नै सुविधा थप्नतिर उद्यत छ। सुविधा भोगीका लागि थप सुविधा दिँदा हुने खर्च सरकारले तिनै विपन्नलाई निचोरेर जोहो गर्दै आएको छ। पेसाकर्मी नै पछि अलग अस्पताल खोल्नु एकातिर भएका सरकारी अस्पतालप्रतिको अविश्वास हो भने अर्कातिर पेसाकर्मी आम नागरिकभन्दा माथिल्लो दर्जाका हुन् भन्ने गलत सन्देश प्रवाह गर्नु हो। शिक्षा, स्वास्थ्य र रोजगारी सबैका लागि बराबरी हुनुपर्छ। राज्यबाट तलब खाने जङ्गी र निजामती कर्मचारीहरूलाई अस्पतालै खडा गरेर उपचारमा सहुलियत दिँदा आधारभूत तहका नागरिकहरूले उपचार सेवाबाट पनि पछाडि परेको महसुस गर्नु परेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। राज्यबाट सुविधा प्राप्त वर्गलाई नै उपचारमा सहुलियत दिन शुल्कमा कसरी विभेद गरिएको छ त? उदाहरणका लागि निजामती कर्मचारी अस्पताललाई लिऊँ। यो अस्पताल 2066 सालमा चीन सरकारको सहयोगमा बन्यो। भौतिक संरचना तथा उपकरणमा चीनले सहयोग गर्यो। बाँकी सबै स्रोत साधन नेपाल सरकारले नै उपलब्ध गराएको हो। करिब 150 शैय्या रहेको यस अस्पतालले सरकारी ढुकुटीबाट पालिने कर्मचारीलाई सहुलियत दिने नाममा बाँकी खर्चको भार आम नागरिकको थाप्लोमा पारिरहेको छ, जहाँ सर्वसाधारणलाई कुनै छुट र सहुलियत छैन। निजामती कर्मचारी अस्पतालमा बिरामी ढोकाबाट प्रवेश गरेदेखि नै विभेद सुरु हुन्छ। उपचारका लागि जाने आम बिरामीले टिकट शुल्क 100 रुपैयाँ बुझाउनुपर्छ। तर सरकारी ढुकुटीबाट तलब खाने कर्मचारीले बढीमा 60 रुपैयाँ तिरे पुग्छ। अधिकृत भन्दा माथिल्लो दर्जाका लागि 60 र त्यस मुनिका बिरामीलाई 50 रुपैयाँ मात्र तोकिएको छ। साधारण शैय्यामा पनि त्यही अनुसार कर्मचारीले छुट पाउँछन्। आम नागरिकले साधारण शैय्यामा दिनको 250 देखि 400 रुपैयाँसम्म तिर्नुपर्दा कर्मचारीले 125 देखि 240 मात्रै बुझाए पुग्छ। साधारणभन्दा महँगो पर्ने तर क्याबिन नभएका शैय्याका लागि आम नागरिकले 1000 प्रतिदिन शुल्क बुझाउनुपर्छ। अधिकृत भन्दा माथिकाले 600 र मुनिकाले 500 मात्रै तिरे पुग्छ। सिंगल क्याबिनमा पनि त्यसै गरी सहुलियत छ सरकारी तलब भत्ता खानेहरूलाई। यसमा आम नागरिकले 2500 बुझाउनुपर्छ भने कर्मचारीले ओहोदा हेरी 1500 र 1250 मात्रै तिर्दा पुग्छ। शल्यक्रियामा पनि त्यसै गरी वर्गीकरण गरिएको छ। सरकारी अधिकृतहरूले तिर्नुपर्ने अधिकतम रकम नै 12,000 हो। अधिकृत मुनिका कर्मचारीका लागि 750 देखि 10,000 सम्मको शुल्क तोकिएको छ। तर आम नागरिकले तिर्नुपर्ने शल्यक्रिया शुल्क 1500बाट सुरु हुन्छ र 20,000 सम्म पुग्छ। यता एमआइसियु र एसआइसियुमा पनि आम नागरिकलाई 3500 तोकिँदा कर्मचारीहरूका लागि 2100 र 1750 मात्रै तिरे पुग्ने गरी सहुलियत दिएको छ। राज्यबाटै अनेक सुविधा लिइरहेको वर्ग विशेषकै उपचारमा सहुलियत दिन अस्पताल खोल्ने होड र आम नागरिकमाथि लादिएको चर्को शुल्क कतिको जायज हो? के आम नागरिक स्वास्थ्य उपचारमा सहुलियत पाउनका लागि हकदार छैनन्? यो प्रश्न ग्यालेक्सी संवाददाता मिलन बुढाथोकीले त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका पूर्व डिन जगदीश प्रसाद अग्रवाललाई सोधेका छन्। कुनै पनि पेशागत या कुनै पनि स्पेशल वर्गको लागि अस्पताल हुनु नराम्रो होइन, तर त्योभन्दा पहिले हामीले के विश्वस्त गर्नुपर्छ भने देशको जनतालाई कि देशको समस्त जनताले संविधानमा भएको व्यवस्था अनुसार उनीहरूले आधारभूत मात्रै होइन, उहाँहरूले चाहिँ सम्पूर्ण स्वास्थ्य उपचार, आधारभूत त हामीले के भनेछौँ भने निःशुल्क हुनुपर्छ भनेका छौँ र आधारभूतबाट कोही वञ्चित हुँदैन। चाहे त्यो इमर्जेन्सीमा गएको मान्छे धनी मान्छे भए पनि पैसा नभए पनि उसको उपचार चाहिँ रोक्न मिल्दैन। राज्यका सेवा सुविधा लिनेले चाहिँ विभिन्न विधामा चाहिँ थप अतिरिक्त सेवा पाइरहने, तर राज्य छ जो निरीह छ उसका लागि राज्यले बोलिदिनु पर्ने हो, त्यो चाहिँ सधैँ सधैँ पछि परिरहेको जस्तो देखियो नि। यो चाहिँ स्वास्थ्य सेवा नपुगेकै कारणले गर्दाखेरि हाम्रा सरकारी अस्पतालहरूमा र जहाँबाट हाम्रा कर्मचारी र विभिन्न पेसागतवालाहरूले सेवा लिन सक्छन् तिनीहरूलाई सेवा पाउने पनि विश्वसनीयता नभएको कारणले गर्दाखेरि पनि हाम्रो त होस् अरूको जाओस् जे होस् भन्ने कुरा हुने सम्भावना छ। त्यो एउटा कुरा भयो। त्यसैले म के भन्छु, म पेसागत अस्पतालहरूको विशेषज्ञ अस्पतालहरूको एगेन्स्टमा होइन, तर त्योभन्दा पहिले आधारभूत अस्पतालहरू सबैको सेवा चाहिँ हुनुपर्छ। तपाईँको विचारमा चाहिँ यो विशेषज्ञ अस्पताल जुन खोलिराखिएको छ यो खोल्नुको कारण चाहिँ राज्यको संरचनागत त्रुटि कहीँ न कहीँ छ
अनि विशेषज्ञहरूले चाहिँ पेसागत हकितको लागि चाहिँ छुट्टै अस्पताल खोल्यो। यसले चाहिँ राज्य सञ्चालनको ठाउँमा बसेकाहरूलाई चाहिँ प्रश्न चाहिँ गर्यो यसले, होइन? एकदम सही गरे। और वास्तवमा एक कारण यो पनि हो, हाम्रो आफ्नो स्वास्थ्य सेवा जुन सरकारले र जुन विभिन्न अस्पतालहरूको माध्यमले हामी दिइरहेका छौँ त्यसमाथि हामीलाई पनि विश्वास भएन जस्तो भयो। कर्मचारीलाई विश्वास भएन, सेनालाई विश्वास भएन, प्रहरीलाई विश्वास भएन। के गर्नु पर्यो त हामी आफ्नै अस्पताल खोलौँ, होइन? हाम्रैलाई छुट्टी शिक्षकलाई नि विश्वास भएन, अब ब्याङ्करलाई नि विश्वास भएन, किनकि उनीहरूको लागि दुईवटा छुट्टै अस्पताल बनाउने कुरो भइरहेछ। अब त्यो म चाहिँ त्यो कुरा एउटा चाहिँ वास्तवमा हेर्ने हो भने समृद्ध देशको लागि एउटा चाहिँ उपलब्धि हुने सक्छ, तर त्योभन्दा पहिले हामी आधारभूत सेवा सबैसम्म पुर्याउने चाहिँ वचन मात्रै गर्ने होइन कि धरातलीय स्तरमा पुगेर त्यो चाहिँ दिनुपर्ने हुन्छ, त्यसपछि मात्र यो कुराहरू सोच्ने। अहिलेको संरचनागत हिसाबले अहिलेको अवस्थामा चाहिँ यसरी विशेषज्ञ अस्पताल चाहिँ खोलिहाल्नुपर्ने आवश्यकता छैन, जबकि तल्लो वर्गका लागि नै स्वास्थ्य सेवा पुरा भइसकेको छैन। हजुर, एकदम सही छ, एकदम सही हो। तल्लो स्तरमा त के भने एउटा रेफरल सिस्टम पनि छैन। जस्तै आज तपाईँ जुम्लामा बस्नुहुन्छ भने जुम्लामा त अहिले मेडिकल कलेज खोलिहाल्यो, त्यहाँ मेडिकल कलेज नभएको ठाउँमा तपाईँ बसिराख्नु भएको छ, प्राइमरी हेल्थ केयरले हेरेर जिल्ला अस्पतालमा पठाउँछ, जिल्ला अस्पतालले चाहिँ प्रदेशको प्रादेशिक अस्पतालमा पठाउला, त्यसबाट चाहिँ केन्द्रको अस्पतालमा आउला। त्यहाँ आउँदाखेरि एउटा चेन सिस्टम पनि छैन, जसले कि त्यसलाई चाहिँ अधिकारको साथ ऊ चाहिँ त्यो रेफरल सिस्टम लिएर अधिकारको साथ उसलाई चाहिँ आउनुहोस् हजुर हामी तपाईँलाई हेर्छौँ भने स्पेसल व्यवस्थाहरू पनि छैन, जुन कि हुनुपर्ने हो एउटा रेफरल सिस्टम। त्यो भएको खण्डमा त्यो कुरालाई हामीले राम्रो गरिदियौँ भनौँ नि, एक प्रकारले सरकार हामीसँग न पैसाको कमी छ, न हामीसँग अहिले हेर्दाखेरि स्वास्थ्यमा बजेटको पनि कमी छैन, बजेट भएको बजेट पनि हामी उपयोग गरिराखेका छैनौँ, अनि हामीसँग मेन पावरको त कमी छँदै छैन, कुनै पनि लेभलको मेन पावरको कमी छैन, कमी मात्रै चाहिँ सोचको र उत्तरदायित्वको हो। संविधानले समेत प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक सुनिश्चित गरेको छ, तर जनस्वास्थ्यमा नागरिकलाई समान र पर्याप्त पहुँच सुनिश्चित गर्नुपर्ने सरकारले पहुँचवाला र सुविधा प्राप्त वर्गलाई नै प्राथमिकतामा राखेको छ। अझ महामारीका बेला भएका स्वास्थ्य संस्थाको सेवा गुणस्तरीय बनाउनुभन्दा राज्यबाट विशेष सुविधा पाइरहेको वर्गलाई खुसी पार्न सरकार छुट्टै अस्पताल बनाउन लागि पर्दा प्रश्न स्वाभाविक उठ्छ, राज्य कसको?